स्पोन्सर बाई सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। सरकारले चैत 11 देखि लागू गरेको लकडाउन अन्त्य भएको घोषणा गरेको छ। संक्रमितको संख्या उकालो लागिरहेका बेला सरकारले जनतालाई संक्रमणको बाढीमा धकेलेर छाडिदिएको छ। त्यसैले जीव जोगाउने जिम्मा जनताकै काँधमा आइपुगेको छ। यो समय चाडपर्व र विभिन्न जात्रा प्रदर्शनको भएकाले भिडभाड र जमघट बढ्ने देखिन्छ। भारतमा संक्रमण अत्यास लाग्दो गरी फैलदो छ। लकडाउन लागू गर्ने बेला भन्दा संक्रमण फैलने जोखिम धेरै गुणा बढेको छ। यसबीच लकडाउन केही खुकुलो गरिदिए आएको थियो। विज्ञहरू बन्दाबन्दी पुरै हटाउने बेला नभएको भन्दै संक्रमणको अर्को लहर फैलन सक्ने चेतावनी दिइरहेका छन्। जनसाधारण र व्यवसायिकहरू भने बन्दाबन्दी हटेकोमा उत्साहित देखिन्छन्। यद्यपि शैक्षिक संस्था लगायत केही क्षेत्र अझै खुलेका छैनन्। सरकारले बन्दाबन्दी लागू गर्दा पनि त्यसको औचित्य जनतालाई बताएको थिएन। अहिले हटाउँदा पनि बताइएको छैन। संक्रमणको अवस्था लकडाउन लागू गर्दा भन्दा हटाउँदा गम्भीर देखिएको छ। आम नागरिकमा परेको मनोवैज्ञानिक त्रास कम गर्न लकडाउन खुला गर्ने निर्णय भएको सरकारले जनाएको छ। देशव्यापी लकडाउन खुले पनि सरकारले गर्न पाउनुपर्ने तथा गर्न नपाइने मापदण्ड तयार गरेको छ। लकडाउन लागू गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताहरूले मोर्चाबन्दी चर्काएका थिए। नेकपा भित्रको किचलो अहिले केही मत्थर भएको देखिएको छ। कोरोनाका नाममा स्वास्थ्य सामग्री खरिद गर्दाको सन्देहास्पद गतिविधिमा प्रधानमन्त्री निकट व्यक्तिहरूको संलग्नताले पनि सरकार सङ्कटमा परेको हो। सरकारले लकडाउन हटाउँदा कोरोना भाइरसको संक्रमण रोकिने होइन, बढ्ने जोखिम झन धेरै भएको छ। संक्रमण रोकिएर लकडाउन हटेको हो भन्ने भ्रम समुदायमा परे अर्को भयावह अवस्था बेहोर्नु पर्ने निश्चित छ। अर्कोतिर यस्तै सरकारले पूर्ण रूपमा लकडाउन सकिएको बताए पनि काठमाडौँ उपत्यका प्रवेशमा भने पास चाहिने भएको छ। अन्तर जिल्ला सवारी साधन सञ्चालन गर्न रोक लगाइएकाले पास लिनुपर्ने व्यवस्था निरन्तर रहेको गृह मन्त्रालयले जनाएको छ। सरकारले श्रावण 6 अर्थात् मङ्गलबार मध्यरातिबाट लकडाउन खुला गर्ने निर्णय गरेको छ। आम नागरिकमा परेको मनोवैज्ञानिक त्रास कम गर्न लकडाउन खुला गर्ने निर्णय भएको सरकारले जनाएको छ। लकडाउन खुले पनि अवस्था हेरेर निषेधित क्षेत्र घोषणा गर्न सकिने जनाएको छ। सरकारले मङ्गलबार रातिबाट लकडाउन खुला गर्ने निर्णय गरे पनि शैक्षिक संस्था, धार्मिक तथा सामाजिक स्थलहरू, ट्युसन सेन्टर, सिनेमा हल, डान्स बार, सैलुन, ब्युटी पार्लर, स्विमिङ पुल, पार्टी प्यालेस तथा मनोरञ्जनका क्षेत्र, हेल्थ क्लब, समूहमा खेलिने खेलकुद, धार्मिक क्षेत्र, पुस्तकालय, सङ्ग्रहालय तथा चिडियाखान, अन्तर्राष्ट्रिय नाका भने बन्द रहनेछन्। सेमिनार र भेला भने गर्न नपाइने भएको छ। यद्यपि विद्यार्थी भर्ना परीक्षाफल प्रकाशन भदौ 1 गते गर्न सकिने निर्णय भएको छ। देखाएका सेवा र कार्य चाहिँ अर्को सूचनाबाट तोकिएको मितिबाट मात्र सञ्चालन गर्ने भनेर अहिले तिनीहरू खोलिएको छैन। खास गरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर, स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू,
समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना। सबै प्रकारका सेवा र कार्यहरू सञ्चालन गर्दा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायतका जनस्वास्थ्यका मापदण्ड र सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गरी तोकिएका खोलिएका कार्य र सेवाहरू सञ्चालन गर्ने। त्यसै गरी व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी गर्ने, जमाखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने र सो कार्य गर्दा आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 को समेत प्रयोग गर्ने र यो संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी भएको आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने व्यवस्था सम्झाइएको छ र उपयुक्त सेवा तथा कार्य सञ्चालन गर्दा सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डको आधारमा आफ्नो कार्यक्षेत्र पर्ने विषयहरूको सम्बन्धमा आवश्यक प्रोटोकल जारी गर्नुपर्नेछ। परिस्थितिको समीक्षा एवं संक्रमणको जोखिम विश्लेषणको आधारमा उल्लेखित व्यवस्थामा आवश्यकता अनुसार हेरफेर र थपघट गर्न सकिनेछ। यो भनेको चाहिँ काहीँ संक्रमणको जोखिम बढ्यो, समुदायमा संक्रमण हुने डर भयो, काहीँ चाहिँ केसेसहरू चाहिँ धेरै देखियो भने ती स्थानहरूमा फेरि हामीले कुनै पनि प्रकारको निषेधित क्षेत्र भनेर घोषित गर्न सकिन्छ। सरकारले साउन 15 गतेबाट होटेल, रेस्टुरेन्ट, ट्राभल र ट्रेकिङ एजेन्सी, पर्वतारोहण सम्बन्धी कार्यालयहरू खुला गर्ने निर्णय गरेको छ। भदौ 1 गतेबाट लामो दूरीका सवारी साधन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई उडान पनि सञ्चालन गर्ने निर्णय गरेको छ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले तोकेका आवश्यक सुरक्षाका उपायहरू अपनाउन सरकारले सबैमा आग्रह गरेको छ। जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेका मापदण्ड बमोजिम हुने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 साउन 15 गतेदेखि सञ्चालन गर्ने। ती साउन 15 देखि सञ्चालन गर्न भनेर खुला गरिएका क्षेत्रहरू हुन् होटल, रेस्टुरेन्ट, जसमा सामूहिक भोज, पार्टी, सेमिनार र अन्य सामूहिक भेला चाहिँ गर्न पाइने छैन। खोलिएको पर्यटनसँग सम्बन्धित अर्को चाहिँ ट्रेकिङ, ट्राभल, पर्वतारोहण लगायतको पर्यटन व्यवसाय। यसमा खास गरी ट्राभल ट्रेकिङका एजेन्सीहरू खोल्न सक्छन्, बुकिङहरू सुरु हुन सक्छ र आउँदो हिउँदे सिजनको पर्यटन व्यवसायलाई ध्यानमा राखेर अहिलेदेखि नै कोभिडको जोखिम कम हुनासाथ यी क्षेत्रहरू सबै खुल्दै जाने सन्दर्भमा तयारी स्वरूप यस्ता सामान्य सेवा दिने कार्यालयहरू खोल्दै जाने निर्णय भएको छ। त्यसै गरी जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 भदौ 1 गतेदेखि देहाय बमोजिम सञ्चालन गर्ने। मैले दुईटा भन्दैछु, एउटा चाहिँ अघि भने यो चाहिँ भदौ 1 गतेबाट मात्रै लागू हुने गरी त्यसमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर्जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू त्यो चाहिँ भदौ 1 गतेबाट स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चलाउन सकिने भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू सञ्चालन गर्न सकिने भयो। अन्तर्राष्ट्रिय सीमा नाकाको हकमा साउन 32 गतेसम्म आवजावत बन्द गरिएको छ। स्वदेश आउनै पर्ने नागरिकहरूको हकमा तोकिएका सीमा बिन्दुबाट आउन पाइने तर लुकी छिपी आएको खण्डमा कानुन अनुसार कारबाही हुने जनाइएको छ। लकडाउन अन्त्य गरे पनि स्वास्थ्य सम्बन्धी मापदण्ड कायमै रहेको र त्यसको पालना गर्न सरकारले आग्रह गरेको छ। स्वास्थ्य मापदण्ड पालना गराउन प्रमुख जिल्ला अधिकारीहरूलाई जिम्मा दिएको छ। मापदण्ड उल्लङ्घन गर्नेलाई संक्रामक रोग तथा स्थानीय प्रशासन ऐन अनुसार कारबाही हुने सरकारले जनाएको छ।
यस्तै सरकारले पूर्ण रूपमा लकडाउन सकिएको बताए पनि काठमाडौँ उपत्यका प्रवेशमा भने पास चाहिने भएको छ। अन्तर्जिल्ला सवारी साधन सञ्चालन गर्न रोक लगाएकाले पास लिनुपर्ने व्यवस्था निरन्तर रहेको गृह मन्त्रालयले जनाएको छ। सरकारले भदौ 1 गतेदेखि मात्रै अन्तर्जिल्ला सवारी साधन सञ्चालन गर्न पाइने बताइएको छ। तर अत्यावश्यक काम हुनेले जिल्ला प्रशासन कार्यालयबाट सवारी पास लिएर काठमाडौँ आउन भने पाउनेछन्। त्यसका लागि आफू बस्ने स्थानीय तहको सहमति अनिवार्य रूपमा चाहिने भएको छ। लकडाउन खुलेसँगै काठमाडौँ लगायतका क्षेत्रका सडकमा निजी तथा भाडाका सवारी साधनको चाप बढेको छ। चोकहरूमा सवारी साधनको जाम सुरु भएको छ र सरकारले लकडाउन अन्त्य गरेसँगै जोर बिजोर प्रणाली पनि हटेको छ, जसले सडकमा सवारी साधनको संख्या वृद्धि हुँदा जाम बढेको छ। थप चर्चा अघि विश्राम। There's a level far beyond the box. It stands out. Many modes beyond any comparison. That's why it's called Level Next. Tata Nexon takes the SUV beyond the next level to level next. Tata Nexon. Level Next. सवारी चाप बढेसँगै लकडाउन अघिकै अवस्थामा ट्राफिक प्रहरीले चेक जाँच गर्न थालेको छ। ट्राफिक व्यवस्थापन चुस्त बनाउन उपत्यकामा ठाउँ-ठाउँमा चेक जाँच सुरु गरिएको छ। लामो समयदेखि रोकिएको मापासे चेक जाँचलाई पनि ट्राफिक प्रहरीले निरन्तरता दिएको छ। संक्रमणको जोखिमका बीच सार्वजनिक सवारी समेत सञ्चालनमा आएको अवस्थामा सामाजिक दूरी कायम भए नभएको, स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएको नअपनाएको पनि चेक जाँच भइरहेको छ। 4 महिना लामो लकडाउन गत मंगलबार अर्थात् साउन 6 गते रातिदेखि अन्त्य भएसँगै काठमाडौँका सडकमा सवारी साधनको जाम बढ्न थालेको छ। काठमाडौँका सडकमा निजी तथा भाडाका सवारी साधनको चाप बढेको छ। चोकहरूमा सवारी साधनको जाम लागेको छ। सार्वजनिक बसमा यात्रा गर्ने यात्रुले मास्क लगाएका थिए भने सडकमा पनि बटुवाहरूको आउजाउ बाक्लिएको छ। सरकारले लकडाउन अन्त्य गरेसँगै जोर बिजोर प्रणाली पनि हटेको छ, जसले सडकमा सवारी साधनको संख्या वृद्धि हुँदा जाम बढेको छ। सरकारले लकडाउनको अन्त्य गरेसँगै काठमाडौँका सडकमा पुनः जाम सुरु भएको छ। लामो समयको लकडाउनले सुनसान हुँदै फाटाफुट्ट निजी सवारी चलेका सडकमा पुरानै लयमा गाडीहरू सञ्चालन हुन थालेका छन्। मानिसहरूको चहल पहल पनि बाक्लिएको छ। 120 दिन लामो लकडाउन खुलेसँगै उपत्यकामा सवारी चाप बढेको हो। सरकारले लकडाउन खुला गरेसँगै छोटो दूरीका सबै सवारी साधन सञ्चालनमा रहेका छन्। बुधबार अर्थात् साउन 7 गतेबाट जोर बिजोर प्रणाली समेत हटेको छ। सवारी चाप बढेसँगै लकडाउन अघिकै अवस्थामा चेक जाँच गर्न थालिएको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक व्यवस्थापन चुस्त बनाउन उपत्यकामा ठाउँ-ठाउँमा चेक जाँच सुरु गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालले बताउनुभयो। हामीले लकडाउन भन्दा अगाडिको अवस्थामा जुन किसिमको हाम्रो चेक जाँचको चाहिँ तरिकाहरू सिस्टमहरू थियो, त्यही अवस्था चाहिँ आजबाट हामीले सुरु गरेका छौँ। अर्थात् उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनको लागि हामीले चाहिँ धेरै ठाउँमा चाहिँ ट्राफिक डिप्लोयमेन्ट गरेर चेक पोइन्टहरू राखेर त्यो काम आजबाट सुरु गरेका छौँ र ट्राफिक नियम उल्लङ्घनका घटनाहरूलाई चाहिँ रोक्ने, दुर्घटना न्यूनीकरण गर्ने र ट्राफिक व्यवस्थापन चाहिँ सहज बनाउने हिसाबले आजबाट हामीले फुल फेजमा ट्राफिक नियम पालनाको अभियान सुरु गर्छौं। ट्राफिक व्यवस्थापन सहज बनाउने हिसाबले पूर्ण रूपमा ट्राफिक नियम पालना अभियान सुरु गरिएको उहाँले बताउनुभयो। संक्रमणको जोखिमका बीच सार्वजनिक सवारी समेत सञ्चालनमा आएको अवस्थामा सामाजिक दूरी कायम भए नभएको, स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएको नअपनाएको पनि चेक जाँच भइरहेको उहाँले बताउनुभयो। ड्युटीमा खटिएका ट्राफिक प्रहरी समेत सामाजिक दूरी कायम गरेर काम गरिरहेको उहाँले बताउनुभयो। सरकारले चाहिँ अहिले सवारी साधनहरूमा सामाजिक दूरी कायम गर्ने कुरा गरेको छ र सार्वजनिक ठाउँहरूमा र अन्यत्र ठाउँहरूमा पनि सामाजिक दूरी कायम भए नभएको र स्वास्थ्य प्रोटोकल कायम भए नभएको कुरालाई पनि हामीले सँगसँगै हेर्नेछौँ। हाम्रो चाहिँ चेक पोइन्टमा भएको र अन्य ड्युटीहरूले त्यो कुरालाई पनि चाहिँ हेर्नेछ र यसको साथै अहिले जुन संक्रमणको जोखिम बढिरहेको अवस्थामा र हामी ट्राफिक अधिकृत जवानहरू सडकमै खटिरहनु पर्ने अवस्थामा चाहिँ हाम्रा अधिकृत जवानहरूलाई पनि त्यो संक्रमणबाट बचाउने हिसाबले
उनीहरूलाई परिचालन गर्ने र अधिकृत जवानको कारबाहीमा पनि सोसियल डिस्टेन्स कायम गरेर सतर्कतापूर्वक र सजगताका साथ काम गराउने कुरा चाहिँ हामीले ध्यान दिइराखेका छौँ। प्रमुख ढकालले मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन पनि आग्रह गर्नु भएको छ। ट्राफिक नियम उल्लङ्घन गरी मापसे सेवन गरी सवारी सञ्चालन गरेको पाइए कडा कारबाही गरिने उहाँले बताउनुभयो। मापसे सेवन गरेको आशंका लागेमा स्वास्थ्य संस्थामा लगेर मेडिकल परीक्षण गरी र कानून अनुसार कारबाही गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। सरकारले लकडाउन अन्त्य भएको निर्णय गरेसँगै सडक बजारमा कोरोनाको जोखिम नै सकिए जस्तो गरी चहल पहल बढेको छ। तर लकडाउन सकिए पनि कोरोना भाइरसको जोखिम नसकिएको भन्दै विज्ञले सावधानी अपनाउन आग्रह गरिरहेका छन्। थप चर्चा अघि विश्राम। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। यता परीक्षण तीव्र गतिमा बढाउने र सम्भावित व्यक्तिको परीक्षण गर्ने भनेको सरकारले आफ्नै निर्णयलाई समेत नजरअन्दाज गरिरहेको छ। अर्कोतिर कोरोना प्रवेश हुनु अघि लकडाउन गरेको तर संक्रमण फैलिएपछि लकडाउन हटाएर सरकार उल्टो बाटोमा हिँडेको भन्दै आलोचना समेत भइरहेको छ। सरकारले लकडाउन अन्त्य भएको निर्णय गरेसँगै शहर बजारमा कोरोनाको जोखिम नै सकिएको जस्तो गरी चहल पहल बढेको छ। तर लकडाउन सकिए पनि कोरोना भाइरसको जोखिम भने नसकिएको भन्दै विज्ञहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। गएको चैत्र 11 गतेदेखि लागू भएको लकडाउन साउन 6 गते रातिदेखि सकिएको हो। तर लकडाउन सकिए पनि दिनहुँ नयाँ संक्रमित देखा पर्दै गइरहेका छन्। संक्रमित देखा पर्ने क्रम जारी नै रहेकोले जोखिम कम नभएको सुकरराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। पछिल्लो दिनमा जोखिम घटेको नभई अझै बढेको डाक्टर पुनको भनाइ छ। लकडाउन खुकुलो भएपछिको अवस्थामा झन बढी सतर्क हुनुपर्ने उहाँको सुझाव छ। कोरोनाबाट बच्नको लागि अपनाउनु पर्ने सुरक्षा सतर्कता विधिहरू आम नागरिकहरूले पालना नगरेको उहाँको भनाइ छ। लकडाउन खुलेसँगै आम नागरिकको जमघट बढ्ने तथा सामाजिक दूरी कायम नहुने हुँदा संक्रमण अझै फैलिने डाक्टर पुनको भनाइ छ। यो लकडाउन सकिनुको कारण चाहिँ जोखिम कम भएको होइन, यो जोखिम अहिले पनि यथावत छ र यो आगामी दिनमा मलाई जहाँसम्म लाग्छ जोखिम बढेको हो जस्तो लाग्छ। किन भन्दाखेरि मानिसहरूमा एक प्रकारको जुन बस्ने उपायहरू छ त्यो पूर्ण रूपमा पालना गरेको अवस्था चाहिँ छैन अहिले पनि। र अब धेरै मानिसहरू चाहिँ सबैजना बाहिर निक्लिने भएको हुनाले सार्वजनिक यातायातहरू चाहिँ प्रयोग गर्ने भएको हुनाले विभिन्न कार्यालयमा जानुपर्ने यो किनमेलको लागि जानुपर्ने भएको हुनाले चाहिँ धेरै मान्छेहरूको चाहिँ अब यो त्यो ठाउँमा चाहिँ जमघट हुने सम्भावना बढी हुन्छ र त्यहाँ केही गरी व्यक्तिगत दूरीहरू कायम गरिएन, मास्कलाई पनि सही प्रयोग गरेन भने चाहिँ संक्रमण नफैला भन्ने सक्दैन। त्यसै कारण जोखिम चाहिँ यथावत नै छ। लक्षित वर्गलाई गरिने परीक्षण सकिएकाले कोरोना संक्रमितको संख्या घटेको र आगामी दिनमा समुदाय स्तरमा कोरोना परीक्षण गर्नुपर्ने जरुरी रहेको डाक्टर पुनको बुझाइ छ। यस्तै डाक्टर पुनले लकडाउन खुलेसँगै सार्वजनिक यातायातमा सवार गर्दा विशेष ध्यान दिन आग्रह गर्दै सामाजिक दूरी कायम गर्न मास्क तथा सरसफाइमा विशेष ध्यान दिन अझै जरुरी रहेको बताउनुभयो। लकडाउन आफैमा अन्तिम उपाय पनि होइन, लगभग 3 महिनाको हाराहारीमा हामी बन्दाबन्दीको अवस्थामा थियौँ र मलाई जहाँसम्म लाग्छ पहिलेको भन्दा केही हदसम्ममा संक्रमितको संख्या तथ्याङ्कले देखाउँछ कम भएको देखाउँछ। त्यसले गर्दाखेरि पूर्ण रूपमा त यो कम भएको होइन, तर पनि आगामी दिनहरूमा यो जुन जोखिम छ त्यो यथावतै रहेको हुनाले र यो अब कोरोना भाइरस पूर्ण रूपमा शून्यमा ल्याएर खोल्ने भन्ने मलाई जहाँसम्म लाग्छ त्यो त्यति सम्भव नहोला। किन भन्दाखेरि यो अझ महिनौसम्म पनि देखिराख्न सक्ने भएको र यो सँगसँगै चाहिँ हाम्रो देश भारत लगायत हाम्रो देशमा चाहिँ रोजीरोटीको पनि एउटा ठुलो समस्या छ, तपाईँ हामीलाई सबैलाई थाहा छ र यो अलिकति आर्थिक स्थितिसँग पनि जोडिएको होला। अब यसलाई अगाडि बढाउनलाई चाहिँ लकडाउन खोलिए तापनि आगामी दिनहरूमा चाहिँ चुनौती चाहिँ छ। त्यो कोरोना भाइरसलाई चाहिँ हामीले अरू नफैलियोस् भन्नलाई चाहिँ विभिन्न प्रकारको जुन बस्ने उपाय अथवा बस्ने मापदण्ड
अवलम्बन गर्नुपर्ने हुन्छ। कोरोना भाइरस अझै लामो समयसम्म देखिन सक्ने भएकाले सुरक्षा उपाय अपनाउँदै सतर्कताका साथ जीवनचर्या सञ्चालन गर्न डाक्टर पुलनको सुझाव छ। यता परीक्षण तीव्र गतिमा बढाउने र सम्भावित व्यक्तिको परीक्षण गर्ने भनेको सरकारले आफ्नै निर्णयलाई समेत नजरअन्दाज गरिरहेको छ। अर्कोतर्फ कोरोना प्रवेश गर्नु अघि लकडाउन गरेको तर संक्रमण फैलिएपछि लकडाउन हटाएर सरकार उल्टो बाटोमा हिँडेको भन्दै आलोचना समेत भइरहेको छ। उता शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर अनुप बास्तोलाले भने सरकारले परीक्षणको दायरा नघटाएर व्यवस्थित गर्नतर्फ लागेको बताउनुहुन्छ। विदेशबाट आएका तथा सम्भावित व्यक्तिको परीक्षण सकिएकाले परीक्षणको दायरा घटे जस्तो देखिएको उहाँको भनाइ छ। यो संक्रमण अहिले आयातित छ हैन, यो इम्पोर्टेड छ भनेको रोगग्रस्त क्षेत्रबाट इन्डिया लगायत अन्य देशबाट आएका व्यक्तिहरूले यो संक्रमण लिएर आउँछ। ती जाने व्यक्ति भनेको एउटा युवा पुस्ता हो। युवा पुस्ताहरूमा अन्य देशहरूमा पनि मृत्यु दर एकदमै न्यून छ। कुरा बुझ्नुभयो नि। र हामीले सबभन्दा पहिलादेखि नै आइसोलेसन क्वारेन्टाइनका कुरा किन भन्दा हामीले ठुलो समय पायौँ, जसले गर्दाखेरि हुन्छ नि बाहिरतिर विदेशतिर के भन्दा समुदायमा व्यवस्थित भएर चिकित्सा भएर वृद्ध दीर्घरोगी मर्न थालिसकेपछि कोरोना फैलियो भन्ने कुरा हो। तर हामीले त सुरुका दिनदेखि आइसोलेसन क्वारेन्टाइनका व्यवस्थित गऱ्यौँ, जसले गर्दा यो समुदायमा त्यति राम्ररी व्यवस्थित भइसकेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ जति पनि व्यक्तिहरू फर्केर आउनु भएको छ उहाँहरू युवा पुस्ता भएको कारणले गर्दा यो संक्रमणले मृत्यु दर नदेखिएको हो। भोलि यो समुदायमा व्यवस्थित भएर दीर्घरोगी वृद्ध व्यक्तिहरू जहाँ छन् त्यसलाई खोज्नु पुग्छ र वृद्ध दीर्घरोगीहरू सङ्क्रमित हुन्छ, तिनीहरूमा न्युमोनिया भने साह्रो हुने त्यो चाहिँ आउन सक्ने सम्भावना हुन्छ। र अहिले नै हामीले यकिन गरेर नेपालमा चाहिँ मृत्यु दरै हुँदो रहेछ, मृत्यु नै गराउँदैन, यो भाइरसै एकदमै हुन्छ ठुटे भाइरस हो, यसले के गर्दो रहेछ भन्ने किसिमले हामी चाहिँ एकदमै के भन्छ अरे यसको बारेमा नसोचेर सचेत नभइकन हिँड्यौँ भने भोलि जोखिम आउन सक्छ। नेपालमा कोरोनाको मृत्युदर कम हुनुमा भाइरस कमजोर नभई संक्रमितहरू युवा अवस्थाका भएकाले र समुदाय स्तरमा नफैलिएको डाक्टर बास्तोलाको भनाइ छ। नेपालमा आएको भाइरस पनि भारतबाट प्रवेश गरेको र भारतमा धेरैले ज्यान गुमाएकाले ढुक्क भइहाल्नुपर्ने अवस्था नभएको उहाँले बताउनुभयो। पछिल्लो समय संक्रमणको दर घटेर अथवा संक्रमित कम देखिएको अवस्था भनेको रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूको सङ्ख्या पनि घट्यो। उहाँलाई हामीले टेस्टिङ गऱ्यौँ, क्वारेन्टाइनमा राख्यौँ। अब समुदायमा के हुन्छ भन्दाखेरि अब लाखौँको समुदायमा एउटा सङ्क्रमित पत्ता लगाउनलाई लाखौँ व्यक्तिलाई टेस्ट गर्नुपर्छ नि होइन। हजारौँ व्यक्ति सङ्क्रमित भएछन् होइन, 1 लाखको पपुलेसनमा भने थोरै पपुलेसनलाई टेस्ट गरे पनि सङ्क्रमित पत्ता लाग्छ होइन, त्यो सङ्क्रमण छ कि छैन भन्ने हुन्छ। त्यही भएर अहिलेको अवस्थामा समुदायमा फाटिफुटी देखिएको अवस्थामा अब हामीले कुन एरिया क्षेत्र सङ्क्रमण भएको ठाउँहरू छ त्यसलाई निर्कुल गरेर टेस्टिङलाई चाहिँ बढाउनु जरुरी हुन्छ। सबैभन्दा पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा सङ्क्रमणको दर घटेर गएको भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। हामीले के गर्यौँ, हामीले मित्र राष्ट्र भारतबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर जाँच पडताल गऱ्यौँ। यो सङ्क्रमण चाहिँ हाम्रो यहाँको लोकल समुदायको सङ्क्रमण होइन, त्यो विदेशबाट फर्किएर रोगग्रस्त क्षेत्रमा सङ्क्रमित भएर आएका व्यक्तिहरूमा परीक्षण गर्दाखेरि देखिएको कुरा हो। कुरा बुझ्नुभयो। ती व्यक्तिहरू समुदायमा गएर समुदायमा यो सङ्क्रमण व्यवस्थित भएर फैलिएको अवस्थामा हामीले धेरै बिरामीहरू पत्ता लगाएर घट्न थालेको भए बल्ल नेपालमा अथवा सङ्क्रमित घटेको भन्ने मिल्थ्यो। अहिले त फर्केर आएका व्यक्तिहरूको सङ्ख्या पनि घट्न थाल्यो र त्यहाँ उनीहरूलाई जाँच पडताल गरेको रिपोर्ट पनि घट्न थाल्यो र सङ्क्रमित पनि घटेको देखिन थाल्यो, किन भन्दा रोग त उताबाट आएको छ। अब हाम्रो समुदायमा यो व्यवस्थित भएर फैलिसकेको अवस्थामा अनि बल्ल समुदायमा एकपल्ट पिक पुगेर तल घट्यो भन्ने कुराहरू चाहिँ हामी बोल्न मिल्छ। यो समुदायमा त्यति व्यवस्थित भएर सङ्क्रमण फैलिसकेको अवस्था छैन। समुदायमा कुनै कुनै ठाउँमा कुनै कुनै व्यक्तिहरू चाहिँ ट्राभल हिस्ट्री भनेको कन्ट्याक्टमै नभएको हिसाबले चाहिँ भेटिएका छन्, त्यो भन्दैमा उसले बिर्सिएको हुनसक्छ, उसले होइन कन्ट्याक्ट भएको कुराहरू नभनेको हुनसक्छ। भनेको समुदायमा बिस्तार बिस्तार व्यवस्थित हुने तर्फ चाहिँ जान सक्ने अवस्था एउटा रह्यो र यो पछिल्लो समय जति पनि व्यक्तिहरू बाहिर निस्किनु भएको छ उहाँहरूको हेल्थ चेक यसमा खालि हामीले संस्थाहरू जो कोरोनामा काम गरिरहेछन्, नेपाल सरकार लगायत अन्य संस्थाहरू, उनीहरूलाई मात्र दोष देखाएर हुँदैन। जो व्यक्ति बाहिर निस्किरहेको छ उसको हेल्थ चक्राइले गर्दाखेरि सङ्क्रमणको जोखिम बढ्न सक्छ। यसमा दुईवटा मुख्य कारण छ। एउटा त रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिलाई 14 दिन एकान्तवासमा बस भनेर सरकारले भनेको छ, क्वारेन्टाइनमा बस्नु पऱ्यो। उहाँहरू क्वारेन्टाइनमै नबसिकन बाहिर निस्किदिनु भयो भने एउटा रिस्क बढ्यो होइन। जोखिमको क्षेत्र अथवा सङ्क्रमणको मुख्य कारण भनेको त रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू र दोस्रो कारण भनेको
रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू अस्पतालमा उपचारमा जाँदाखेरि अस्पतालमा सङ्क्रमण रोकथामका विधिहरू राम्ररी अप्नाइनु भने अस्पताल सङ्क्रमणको थलो भयो। अब यो दुईटा जुन चाहिँ स्रोतहरू छन् त्यो स्रोतलाई मलजल गर्ने काम चाहिँ अहिले जति पनि हामी बाहिर निस्केका व्यक्तिहरू व्यवस्थित नभइदिँदाखेरि मास्क नलगाउँदा, हात राम्रोसँग नधुँदाखेरि, अथवा अहिले जुन हामीले फिजिकल डिस्टेन्सिङ भनेका छौँ त्यसलाई मेन्टेन नगरिदिने, भेला भइदिने, मास्क नलगाउने, मास्क लगाए पनि त्यसको जुन प्रक्रिया पुऱ्याएर नलगाउने, चिउनोमा लगाउने जुन किसिमका व्यवहारहरू छन् त्यसले मलजल गर्ने काम गर्छ र आउने दिनहरूमा सङ्क्रमण चाहिँ फैलिन सक्छ। लामो समयसम्म लकडाउन गर्दा दैनिकी चलाउनै मुस्किल भएको भन्दै सरकारले साउन 6 गतेबाट देशव्यापी लकडाउनको अन्त्य गरेको छ। संक्रमण रोकथामका लागि सरकारका साथै नागरिक स्तरको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने भएकाले सबैजना सतर्क हुन आवश्यक छ। संक्रमण विज्ञहरूले यसै पनि परीक्षणको घेरा साँघुरो बनाएकोमा असन्तुष्टि प्रकट गरेका थिए। अब त क्वारेन्टिनको व्यवस्था पनि अन्त्य गर्दा संक्रमित सोझै परिवारमा जाने र समुदायमा संक्रमण फैलाउने जोखिम बढेको छ। यसैले हामी प्रत्येक व्यक्ति, स्थानीय तह र समुदाय नै सचेत र जिम्मेवार हुनुको विकल्प छैन। कम्तीमा भिडभाडमा जाँदा सबैले अनिवार्य रूपमा मास्क लगाउने, साबुन पानीले हात धुने र शङ्का लाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने गरिरहनुपर्छ। संक्रमणको अर्को लहर फैलियो भने नेपालका लागि निकै महँगो पर्न सक्छ। हामी आफै नै सावधान र गम्भीर बनौ। स्थानीय सरकारहरूले पनि संक्रमण व्यवस्थापनलाई प्राथमिकता दिन छाड्नु हुँदैन। नमस्कार। स्पोन्सर बाई सर्वोत्तम पकड शक्ति भएको सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।